यो हाम्रो एउटा औषधिको एउटा इकोसिस्टम छ, त्यो इकोसिस्टमका विभिन्न अङ्ग छन्। हाम्रो एमआर भाइ बहिनीहरू जुन प्रवर्धन गर्न आउनुहुन्छ, त्यहाँबाट सुरु भएको स्टकिस्ट होला, केमिस्ट होला, फार्मेसिस्ट होला, उत्पादक होला, म्यानेजर होला, हामी डाक्टरहरू अथवा स्वास्थ्य कर्मीहरू जो यसलाई लेख्छौँ, यो इकोसिस्टमको एउटा ब्यालेन्स क्रिएट गर्नलाई हामीले एकअर्काको सहअस्तित्व स्वीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले आफ्नो अधिकारको कुरा गरिरहँदाखेरि अन्य व्यवसायीहरूको अधिकार विचार गर्नुपर्छ जस्तो लाग्छ। र हामी नेपाल चलचित्र सङ्घमा हामी सधैँ यही कुरालाई तर्फ अग्रसर छौँ। योभन्दा अगाडि केही कोभिडको बेलामा मलाई लाग्छ धोलो कोइराला जो यहाँ हुनुहुन्थ्यो र म त्यतिखेर उपाध्यक्ष थिएँ, तपाईँहरूको भ्याक्सिनका कुरादेखि, डाक्टर भिजिट गर्ने कुरादेखि हामीले नेपाल चिकित्सक सङ्घबाट स्वास्थ्य मन्त्रालयलाई फर्मल्ली दुई तिनवटा अर्गनाइजेसनलाई दिनुपर्छ भनेरै हामीले पहल पनि गराएका थियौँ। यसको अर्थ के हो भने तपाईँहरू सुरक्षित नहुँदा हामी पनि सुरक्षित हुन सक्दैनौँ। एक आपसलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो पनि आशय हो। र कहिलेकाहीँ हामीले दुईवटा थाल एउटा दराजमा राख्यो भने त बच्छ भने विभिन्न पेसामा रहिरहँदाखेरि विवादहरू अथवा मतभिन्नताहरू हुनसक्छ। र म चाहिँ के भन्छु भने विवाद मतभिन्नतालाई सिध्याउँदै हामी अगाडि बढ्यौँ भने सायद आफ्नो पेसागत हकमा आफ्नो प्रोफेसनल ग्रोथमा हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। केही कुरा मञ्चमा यता बसेका केही साथीभाइहरूलाई पनि के भन्न मन लाग्यो भने मैले सधैँ हामी के भन्छौँ भने हामी जहाँबाट सुरु गर्छौँ हिँड्दै जान्छौँ पाइला मेट्दै जान्छौँ भने जस्तो हुन्छ। आज धेरै औषधि उत्पादकदेखि लिएर म्यानेजरहरूदेखि लिएर इम्पोर्टरहरूदेखि लिएर सबै एमआरबाट सुरु गर्नुभएको छ। मेरो यो 23 वर्ष क्यारियरमा मैले एमआर चिनेका साथीभाइहरू आज औषधि उत्पादकहरू हुनुहुन्छ। सायद तपाईँहरूले त्यो आफ्ना बिचका दिनहरू यसो कहिलेकाहीँ सम्झिदिनु हो भने धेरै चिजहरू उहाँहरूलाई पनि सहज हुन्थ्यो होला। र यो मञ्चमा जहाँ जहाँ पत्रकार साथीभाइहरू पनि हुनुहुन्छ र राजनीतिज्ञहरू पनि हुनुहुन्छ, मैले केही कुराहरू भन्न छोड्नुहुन्न जस्तो मलाई लाग्छ। हामी नेपालमा अहिले कुरा गर्ने हो भने हामीले सबै चिज चुज गर्न पाउँछौँ। उदाहरणको लागि म प्लेन चढ्न चाहन्छु भने मसँग कतिवटा एयरलाइन्स, म भरतपुरबाट विराटनगर चाहन्छु भने मसँग 5-10 वटा बस्नु होला, म रेस्टुरेन्टमा खान चाहन्छु भने मेनु होला। तर स्वास्थ्य क्षेत्रमा मात्र यो एक किसिमको राज्यले के गर्न खोजेको हो, यो अधिकारबाट जनमानसलाई जनसमुदायलाई वञ्चित गरिँदैछ। म रोजेको औषधि खान पाउँदिनँ, म रोजेको डाक्टरकोमा जान पाउँदिनँ, म रोजेको अस्पताल जान पाउँदिनँ। कतै हामीले नैसर्गिक अधिकार अथवा दिनुपर्छ भन्ने नाममा एक किसिमको सिन्डिकेटको स्थापित गरिरहेको छौँ कि किन सबै चिज पाइने। मैले आज मात्र मेरो एउटा बिरामीलाई भन्दै थिएँ, तपाईँ चामल पनि कुन ब्रान्डको भनेर खानुहुन्छ भने कुन धानको भनेर खानुहुन्छ, तर तपाईँ औषधि कुन भनेर खानु पाउनुहुन्छ, तपाईँ डाक्टर कुन भनेर जान पाउनु। सायद हामीले स्वास्थ्य अधिकार स्थापित गरिरहँदाखेरि हामीले ल्याएका कार्यक्रमहरू, राज्यले ल्याएका कार्यक्रमहरू या हामीले समाचार सम्प्रेषण गरिरहँदाखेरि यो राइट टु चुज, हामी यो मुलुकमा छौँ जसले नेतृत्व छान्न पाउने, जसले लाग्ने लुगा छान्न पाउने, खाने चिज छान्न पाउने, सुत्ने ओछ्यान छान्न पाउने, तर स्वास्थ्यमा छान्न नपाउने यो कुन डाइरेक्सनमा हामीले लिएर जान खोजिरहेको छ। हाम्रा नीति निर्माताहरूले स्वास्थ्य लोकप्रियताको लागि यस्ता यस्ता नीतिहरू ल्याइदिनु हो जसले गर्दा हामी स्वस्थ होइन अस्वस्थतातिर बढ्दैछौँ। मेरो अधिकार मैले भोट हाल्दाखेरि पाउने, मैले लाउन पाउने, भन्न पाउने, बोल्न पाउने, अनि औषधि उपचार नपाउने सायद हो, नपाउनेले पाउनुपर्छ, आधारभूत स्वास्थ्य निःशुल्क हुनुपर्छ, त्यो म पनि मान्न तयार। तर त्यसको नाममा अब रोजेको औषधि खान नपाइने, रोजेको चिकित्सकका जान नपाइने, रोजेको अस्पतालमा जान नपाउने र त्यसले फेरि प्रतिकूल असर जसले आधारभूत स्वास्थ्य भनेर हामीले जुन कार्यक्रमहरू ल्यायौँ सबै मान्छेले त्यसलाई मिसयुज गरेको पनि छ। आज हामीले स्वास्थ्य बिमाको कुरा गऱ्यौँ भने कहाँ भिड छ र कसले भिड गराएको छ, राज्यले मेरो चुनौती भयो स्टडी गरोस्,
धेरै कुरो पनि गर्नु पर्दैन, यही भरतपुरमा मात्रै गरेको छ। कहाँ बल्ब किन बल्ब बढिरहेछ, कुन औषधि गइरहेछ किन गइरहेछ, र कुनै औषधि सस्तो मूल्यमा कहीँ दिइन्छ र कहीँ महँगो पर्छ भने राज्यले त्यो सस्तोमा दिए दिनेलाई कारवाही गर्ने कि नगर्ने। त्यही चिज एउटा पसलमा 10 रुपियाँ अर्को पसलमा 15 रुपियाँ हुँदाखेरि कारवाही हुन्छ भने अन्त यसले कारवाहीको भागीदार हुने कि नहुने। यो चिज हामी मैले किन आज उठाइरहेको छु भने हामीले कार्यक्रम ल्याएको लक्षित वर्गभन्दा अन्यले पो यसको उपयोग गरिरहेछन्। हाम्रो करको पैसा हो त्यो, कुनै पनि चिज कसैले पनि शुल्क दिँदैन, हाम्रो करको पैसा दुरुपयोग पनि भइरहेको छ कि, र यसले गर्दा आम जनस्वास्थ्यको सरोकार जुन हामी नेपाल चिकित्सकले सङ्घमा पनि हाम्रो प्रत्यक्ष सरोकार हुन्छ त्यसमा पनि यसको असर छ कि। र सधैँ हामीले चाहिँ अर्को एकदम सजिलो छ निजीलाई गाली गरौँ, सरकारी चाहिँ त्यत्तिकै राम्रो हुन्छ, यो कहिलेसम्म? आज औषधि उत्पादनमा निजी क्षेत्रले लगानी नगरेको भए, उत्पादन नबढाएको भए नेपालमा सिटामोल मात्र हाकार होइन 101 वटा औषधि हाकार हुन्थ्यो। र सबै निजी क्षेत्रलाई, निजी क्षेत्रले आज यो रोजगार यो हल भरेको 99% भन्दा बेसी निजी क्षेत्रको योगदान होला। मलाई लाग्दैन कोही सरकारी औषधि कम्पनीमा एमआरआई आउनुहुन्छ होला भने निजी क्षेत्रसँग सरकार साझेदारी गरेर हिँड्न किन सधैँ पछि पर्छ पहिले कहिले बुझ्दिनँ। र यो स्वास्थ्यका सबैतिर छ, अन्य क्षेत्रमा निजी क्षेत्रलाई सब गर्न छुट छ, स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रले केही गर्नुभयो भने माफी सजिलो छ। भनेको यो पोलिटिकल सेटब्याक, यो एडमिनिस्ट्रेटिभ सेटब्याकबाट यदि मुलुक निस्किँदैन भने एक दिन यस्तो आउँछ कि मैले उपचार गर्ने डाक्टर खोज्न म इन्डिया जानुपर्छ, मैले खाने औषधि भने इन्डियाबाट खोज्नु पर्ला चाइनाबाट खोज्नु पर्ला। त्यो राज्यले साँच्चै यो सोचेको हो? त्यो राज्यले अहिले पनि 21औं शताब्दीमा 19औं शताब्दीको धरामा हिँड्न खोजेको हामीले यो सोच्नु छ। अन्त्यमा यो अधिवेशन सफल होस्।